उपस्थित हुनुभएका सम्पूर्ण मण्डली परिवारमा अभिवादन जय मसीह। सर्वप्रथम परमेश्वरलाई प्रशंसा होस् कि आजको दिन हाम्रो माझमा यहाँ हाम्रो केशर अङ्कललाई यसरी फेरि पनि मैले सुनेको मात्र थिएँ, उहाँ गिटार बजाउनुहुन्थ्यो, गीत गाउनुहुन्थ्यो र समय अन्तराल बिचमा त्यस्तो नराम्रो अवस्थाबाट भएर जानु परेको थियो र परमेश्वरको प्रशंसा होस् जसको हृदयमा अनि उहाँप्रति करुणा जाग्यो र पुनर्स्थापनाको लागि र उहाँलाई पुनरुत्थान गर्नको लागि जसको हृदयमा यो करुणा हालिदिनु भयो र हाम्रो सङ्गीत झुण्ड आराधना झुण्ड टिमलाई पनि धेरै धन्यवाद कि उहाँको लागि उत्साहको लागि यो स्पेस दिन सक्नुभएको छ र हामी साह्रै उत्साहित छौँ, हामी सबैजना उत्साहित छौँ। अनि यस्तैसँग सम्बन्धित वचनहरू छ कि हाम्रो जीवनमा हामीले गर्नुपर्ने काम कुराहरू कसरी गर्नुपर्छ र हामीले गर्ने काममा किन ध्यान दिनुपर्छ भन्ने सम्बन्धमा तपाईँहरूले स्लाइडमा हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहुन्छ भने हाम्रो कोइनोनिया पाटन मण्डलीको यो भवन छ र यो भवन हेर्दाखेरि यति आकर्षक छ अनि अहिलेको हामी नयाँ पुस्ताहरूलाई चाहिँ आज बिहान उठेर आउने बित्तिकै यो पिक्चर देख्ने बित्तिकै अहिले नै भएको जस्तो हामीलाई कतिजनाले लाग्छ होइन। तर मैले विचार गर्दाखेरि हुन त म सुरुमा मण्डली बनेको अवस्थामा अथवा बनाउँदै गरेको अवस्थादेखि त म थिएन, तर पनि मैले सुनेको र कतिजनाको योगदानको बारेमा मैले सुनेको कारणले गर्दाखेरि म साह्रै उत्साहित छु। र यो भवन देख्दाखेरि तपाईँहरूले भवन मात्रै देख्नुभएको छ कि त्यसको पछाडिको हातहरू, योगदानहरू, त्यागहरू, बलिदानहरू तपाईँले देख्नुभएको छ होइन। अनि यो भवन बाहिरबाट हेर्दाखेरि जति आकर्षक देखिन्छ, मैले सुनेको के छ भन्दाखेरि यो भवनको जग एकदम बलियो गरी राखिएको छ अनि यो जग बलियो भएको कारणले गर्दाखेरि अझै हामीसँग पैसा भयो र अझै पनि हामी मण्डली बढ्दै जान्छौँ भने अर्को दुई तल्ला थपे पनि केही फरक पर्दैन, हामी बढ्दै जान सकौँ, ख्रिस्त येशूमा जोडिँदै जान सकौँ। अनि यसकारणले गर्दाखेरि यो समय केही समय तपाईँहरूले मनमनै यो मण्डली भवन बनाउँदाखेरि तपाईँहरूले गर्नुभएको योगदान अनि पुर्याउनु भएको योगदान र कतिजनाले आफ्नो गच्छे अनुसार सेवा प्रदान गर्नुभएको कुराहरू तपाईँहरूले याद गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि ती आत्माहरू भनौँ एक किसिमले ती व्यक्तित्वहरू जसले यो भवन निर्माण गर्नको लागि सम्पूर्ण रूपमा योगदान दिनुभयो, त्याग तपस्या र बलिदान गर्नुभयो अनि कतिजनाले अनि धेरै दुःख गरेर यहाँसम्म ल्याइ पुर्याउनु भयो र यसलाई यो प्रारूपमा ल्याउनु भएको छ र अझै पनि हाम्रो माझमा हाम्रा अग्रजहरू अगुवाहरू हुनुहुन्छ र उहाँहरूलाई अनि धेरै धेरै बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु र अझै पनि हामी अगाडि बढ्दैछौँ र बढ्दै नै जानेछौँ। तर त्यो कसरी बढ्नुपर्ने भन्ने सम्बन्धमा आजको वचनबाट हामी हेर्न गइराखेका छौँ र मण्डली यो निर्माण गर्दाखेरिको अवस्थाको बारेमा हामीले विचार गर्ने हो भने कसरी निर्माण भयो भन्ने अलिकति रिफ्लेक्सन आजको वचनको खण्डबाट हामी हेर्नेछौँ र आगामी दिनमा हामी कसरी अगाडि बढ्नुपर्ने र हामीले मण्डली निर्माणको काम गर्दै गर्दाखेरि हामी यो भौतिक रूपमा मात्रै कुराकानी गर्ने छैनौँ, आज चाहिँ आत्मिक रूपमा पनि हामी कुराकानी गर्न गइराखेका छौँ यो वचनबाट। यस कारणले गर्दाखेरि मसँगै तपाईँहरूले पल्टाउन सक्नुहुन्छ पहिलो कोरिन्थी 3 अध्यायको यो 10 पददेखि 15 पदको यो खण्डबाट आजको वचन म बोल्न गइराखेको छु। तपाईँ हामी सबैको लागि, मण्डली परिवार सबैको लागि म यसरी पढ्नेछु यो खण्ड। पहिलो कोरिन्थी 3 अध्याय 10 पददेखि 15 पदको यो खण्ड छ र तपाईँहरूसँग बाइबल साथमा ल्याउनु भएको छैन भने यो स्क्रिनमा सायद तपाईँहरूले पढ्न सक्नुहुन्छ। यसमा रङ्गबिरङ्गी चिन्हहरू मैले लगाएको छु विशेष विशेष जोड दिएर अनि मनमा त्यो छाप बसोस् भनेर यसरी लेखिएको छ। मलाई दिइएको परमेश्वरको अनुग्रह अनुसार घर बनाउने निपुण कारिगरले जस्तै मैले जग बसाले र अर्काले त्यसमाथि घर बनाउँदै जान्छ, त्यसमाथि बनाउँदै जाने हरेक मानिसले कसरी बनाउँदैछ सो ध्यान दियोस्, किनकि जुन जग बसालिसकिएको छ जो ख्रिस्त येशू हुनुहुन्छ, येशू ख्रिस्त हुनुहुन्छ, त्यस बाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। अब यदि कुनै मानिसले यस जगमाथि सुन, चाँदी, बहुमूल्य पत्थर, काठ, घाँस वा पराल प्रयोग गरेर घर बनायो भने प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि
न्यायको दिनले त्यो खुलस्त गरिदिनेछ। त्यो आगोद्वारा प्रकट हुनेछ र हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गर्नेछ। यदि कुनै मानिसले त्यस जगमाथि बनाएको काम रहिरह्यो भने उसले इनाम पाउनेछ। यदि कुनै मानिसको काम जलेर नष्ट भयो भने त्यसले नोक्सानी भोग्नु पर्नेछ, तर त्यो आफै चाहिँ आगोबाट उम्के चाहिँ बाँच्नेछ। आमेन। आजको वचन पठाएर सुनाइमा हामी प्रत्येकलाई उत्साह, प्रेरणा र आशिष मिलेको होस्। र अघि मैले यहाँहरूमा मण्डलीको पिक्चर देखाएँ, फोटो देखाएँ, अनि यो यत्तिकै बनेको छैन, यत्तिकै माथि आएको छैन, त्यसमा एकदमै बलियो जग हालिएको छ। जग हालिएको कारणले गर्दाखेरि भविष्यमा हामीलाई आवश्यकता पर्यो भने अझै पनि दुई तिन तल्ला थपेर हामी माथि जान सक्छौँ, अझै पनि सेवालाई बढाउँदै लान सक्नेछौँ। यस कारणले गर्दाखेरि यो खण्डमा तपाईँले राम्रोसँग हेर्नुभयो भने त्यहाँ हाइलाइट गरिएको कुराहरू छ, र यहाँ घर बनाउने निपुण कारिगरले जस्तै मैले अनि मेहनत गरेँ, मैले जग बसालेँ भनेर प्रेरित पावलले कोरिन्थीको मण्डलीलाई यो लेखिराखेको कुराहरू छ। र यो खण्डसम्म आइपुग्दाखेरि त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, अगाडिको खण्ड तपाईँले हेर्नुभयो भने तिन अध्यायमा त्यहाँ मण्डली विभाजन भनेर हेडिङमा नै लेखिएको छ। अनि त्यस्तो अवस्था किन आयो भन्दाखेरि मण्डली जब सुरुवात भयो त्यसपछि त्यहाँ विभिन्न प्रभावका मानिसहरू, विभिन्न प्रभावशाली व्यक्तित्वहरू देखा परेको छ। एपोलोस त्यहाँ थियो, जो चाहिँ एकदम धुरन्धर विद्वान थियो, अनि उसको बोल्ने क्षमताको कारणले गर्दाखेरि धेरैजना मानिसहरू उप्रति आकर्षित थियो। अनि त्यसपछि केफासको पनि नाम लिएको छ, अनि एकदम जोसले युक्त व्यक्तित्व थियो, अनि पाउल आफै पनि भयो। तर मण्डली यस्तो तरिकाले हुँदै गयो कि प्रभावशाली अगुवाहरूको पछि पछि लागेर अनि प्रभुलाई बिर्सेको कुराहरू छ, र आफ्नै इच्छा आफ्नै अभिप्रायमा लागेर मण्डलीमा चाहिँ विभिन्न किसिमको विकृति आएको कारणले गर्दाखेरि विभाजन हुन लागेको अवस्थामा त्यो किसिमको रिपोर्ट चाहिँ पावलले एफिससमा पाएको हुन्छ। त्यस कारणले गर्दाखेरि अब यस्तो तरिकाले यो मण्डलीलाई यही अवस्थामा, विभाजित अवस्थामा अनि टुक्रिने अवस्थामा यसरी राख्नु हुँदैन। अनि तिनीहरूको मण्डलीभित्र भएका मानिसहरू, अब जो पनि हुनसक्छ, अगुवार पनि हुनसक्छ, साधारण विश्वासी पनि हुनसक्छ, अथवा विश्वासीको नाउँमा त्यतिकै मण्डलीभित्र आइराखेको मानिसहरू पनि हुनसक्छ, ती मानिसहरूको अभिप्रायलाई ठिक पार्नको लागि, उनीहरूको इन्टेन्सनलाई, उनीहरूको सोचाइ, उनीहरूको विचार, उनीहरूको भावना अनि ठिक पार्नको लागि र तिनीहरूको अनुचित व्यवहारलाई करेक्सन गर्नको लागि, त्यसलाई मिलाउनको लागि यो पत्र लेखिएको थियो। र यो पत्र लेख्ने क्रममा अनि यहाँ सम्झाउँदैछन् कि हरेक मानिसको काम एक दिन प्रकट हुनेछ र आगोद्वारा त्यो न्याय गरिनेछ। त्यस कारणले गर्दाखेरि जो कोहीले पनि मण्डली निर्माणको काममा हातहरू बढाइराखेका छन् ती मानिसहरूले आफ्नो काम कसरी गरिराखेको छ त्यसमा ध्यान दियोस् भनेर यहाँ लेखिएको छ। यस कारणले गर्दाखेरि आजको वचनको यो खण्डमा यो 10 पदको अन्तिम लाइन, त्यसमाथि बनाउँदै जाने हरेक मानिसले कसरी बनाउँदैछ त्यो सो ध्यान दियोस् भनेर भनिएको छ। र म आजको यो वचनमा विशेष गरी मण्डली परिवार सबैलाई व्यक्तिगत रूपमा एकजना व्यक्तिले मण्डलीमा कसरी सेवा गरिराखेको छ र मण्डली निर्माणको काममा कसरी योगदान दिइराख्नु भएको छ त्यो कुरा ध्यान दिएर आफैलाई, मैले आजको यो वचन तपाईँहरूलाई दोष दिनको लागि होइन, तर हामीले गरिराखेको कामप्रति हामीले कसरी काम गर्दैछौँ हामी प्रत्येक एक एकजनाले, त्यो कुरामाथि ध्यान दिनको लागि र उत्साह दिनको लागि र भविष्यको नतिजालाई, भविष्यको परिणामलाई हेरेर आजको दिनदेखि नै एकदम निस्वार्थ भावनामा भित्री अभिप्राय, ठिक अभिप्रायले काम गर्न सकोस् र सेवा गर्न सकोस् भनेर यो उत्साह दिनको लागि म आजको यो वचन बोल्दैछु। त्यस कारणले गर्दाखेरि मैले न्याय गर्नको लागि होइन, कसैलाई औँला थर्याउनको लागि होइन, देखाउनको लागि होइन, तर यो वचनबाट आज हामी आफ्नो मूल्याङ्कन गर्दैछौँ। यसकारण यो खण्डमा तपाईँ हामीले राम्रोसँग हेर्ने हो भने यहाँ अघि नै यहाँहरूमा मैले निवेदन गरिसकेको छु कि त्यो मण्डलीभित्रका विश्वासीहरू चाहिँ मानिसहरूप्रति गर्व गर्न थालेको थियो, मानिसहरूले आफ्नो कामप्रति गर्व गर्न थालेको थियो। मैले गरेको काम चाहिँ सबैभन्दा राम्रो हो, मैले पछ्याएको अगुवा चाहिँ सबैभन्दा राम्रो हो भनेर यसरी गुट बन्दीमा अथवा गुट गुट छुटिएको थियो, ग्रुप ग्रुप छुटिएको थियो, परमेश्वरको महिमा गर्नुपर्ने ठाउँमा, अनि मानिसहरू चाहिँ विश्वासीहरू चाहिँ अगुवाहरूमा विभाजित हुन थालिसकेको थियो। यस कारणले गर्दाखेरि यहाँ मानिसहरूमाथि गर्व गर्नको लागि होइन, तर विश्वासीहरू सबैले
ख्रिस्टमा गर्व गर्नको लागि र ख्रिस्टमा नै रहनको लागि। त्यस कारणले गर्दाखेरि ख्रिस्ट बाहेक जब हामी व्यक्ति केन्द्रित सोच बनाउँछौँ अनि समूह केन्द्रित सोच बनाउँछौँ भने मण्डली सुरक्षित रहँदैन। यस कारणले गर्दाखेरि कृपया हामी प्रत्येक विश्वासीले व्यक्ति केन्द्रित होइन तर ख्रिस्ट येशु केन्द्रित परमेश्वर केन्द्रित सोच विचारले हामी अघि बढ्नुपर्ने हुन्छ। तर यसरी व्यक्ति केन्द्रित भएर अघि बढ्छौँ भने मण्डलीमा एकदमै ठुलो सङ्कट आउन सक्छ। तर परमेश्वर केन्द्रित हामी हुन्छौँ भने यो मण्डली जति रूपमा अहिले बढ्दै बढ्दै छौँ, हामी यो भवन हामी हेर्दैछौँ, हामी हाम्रो यो मात्र भवन छैन, कहिलेन मण्डलीको थुप्रै भवनहरू छ अनि ती कुराहरू बढ्दै जानुपर्नेछ। त्यस कारणले गर्दाखेरि निरन्तर रूपमा पछिसम्म पनि बढ्दै जाने हो भने यो कुरा हामीले एकले अर्कालाई सम्झाउनु बुझाउनु पर्छ र यही कुरा सम्झाउने शिक्षा दिने क्रममा पाउले यो खण्ड लेखेको कुरा छ र मण्डली निर्माण गर्नेले ध्यान दिनुपर्ने कुराहरू यहाँ लेखिएको छ। यसकारण यो खण्डमा तपाईँहरूले राम्रोसँग हेर्न सक्नुहुन्छ, यो हाइलाइट गरिएको। त्यसपछि अब यो खण्डको मुख्य चारवटा विषयहरू छन्, मुख्य चारवटा विषयहरू। मुख्य विषय चाहिँ के हो भन्दाखेरि हामी प्रत्येक एक एकजना मण्डली निर्माणकर्ताहरू हौँ, हामी अगुवाहरूदेखि लिएर विश्वासीहरूसम्म। त्यस कारणले गर्दाखेरि हामीले यो मण्डली निर्माणको प्रक्रियामा छौँ अनि अहिले यो सुख सुविधा सम्पन्न हुँदैमा यो मण्डली पुरा भयो भन्ने हामी मान्दैनौँ, हामीले त्यो सोच्नु हुँदैन। किन भन्दाखेरि यो पूर्ण भएको छैन, अझै पनि यो पुरा भएको छैन, पुरा हुने क्रममा छौँ। यस कारणले गर्दाखेरि यसलाई पूर्णतामा ल्याउनको लागि पूर्णतामा ल्याउनेहरूले जसले निर्माण गर्दै हुनुहुन्छ, जो हामी निर्माण गर्दैछौँ, हामीले ध्यान दिनुपर्ने चारवटा कुराहरू के छ भन्दाखेरि पहिलो कुरा निर्माण निपुणता परमेश्वरको अनुग्रह हो। हामी प्रत्येक एक एकजनालाई परमेश्वरले दान वरदान दिनुभएको छ। कतिजनालाई अलि धेरै होला, कतिजनालाई एउटा मात्रै भए पनि होला, तर कसैलाई पनि परमेश्वरले कमी हुन दिनुभएको छैन। सबैलाई आआफ्नो विशेषता दिनुभएको छ अनि त्यसपछि यहाँ निपुणताको कुरा, कुशलताको कुरा, क्षमताको कुरा अनि दान वरदानको कुरा अनि मानिसले पाएको, परमेश्वरबाट पाएको कुरा चाहिँ यो हो कि कुनै पनि मानिसलाई त्यत्तिकै पठाउनु भएको छैन, विशेष योजनासहित उहाँले पठाउनु भएको छ। त्यसमाथि पनि हामी विश्वासीहरू प्रत्येकलाई मण्डली निर्माणको खातिर हामीलाई कुनै न कुनै दक्षता दिएर पठाउनु भएको छ। तर थाहा पाउनुपर्ने कुरा हामीले कुन किसिमको दान वरदान पाएका छौँ, कस्तो किसिमको निपुणता हामीले पाएका छौँ, त्यसमा ध्यान दिनुपर्छ। र यो हाम्रो आफ्नै व्यक्तिगत ल्याकतको कुरा होइन, हाम्रो आफ्नै व्यक्तिगत उपलब्धिको कुरा होइन, यो त परमेश्वरको दान हो। दोस्रो कुरा, निर्माणको जग बसालिसकेको छ जो यसो हुनुहुन्छ। यो जग बाहेक अरू कुनै कुरामा तपाईँ हामी निर्माणकर्ताहरू विश्वासीहरू जो निर्माण गर्न अघि बढिराखेका छौँ ती मानिसहरूले यसो ख्रिस्ट बाहेक अरू ठाउँमा जग बसाल्नुहुन्छ अथवा अरू कुरामा तपाईँ हामीले निर्माण गर्न थाल्छौँ भने त्यो टिक्नेवाला छैन। यस कारणले गर्दाखेरि यो चुनौती पनि हो, यो चेतावनी पनि हो र यो उत्साह पनि हो। अर्को तरिकाले हेर्ने हो भने हामी कुन जगमा खडा छौँ, कुन जगमा हामी निर्माण गर्दैछौँ, त्यो कुरा चाहिँ हामीले याद गर्नुपर्छ। अनि यो 11 पददेखिको खण्डमा छ, त्यसपछि हामीले गरिराखेको यो निर्माणको काम एक दिन प्रकट हुनेछ। अहिले हामीले गरिराखेको काममा कतिपटक हामी परीक्षामा पर्दाखेरि एक दुईजनाले छल्छौँ होला, अगुवाहरूलाई धार्छौँ होला, पास्टरबा अगाडि हुनुहुन्न अथवा अगुवाहरू अगाडि छैन, त्यस कारणले गर्दाखेरि अहिले म एक्लै भएको बेलामा जे गर्दा पनि हुन्छ, मैले छल्दा हुन्छ भन्ने कुराहरू तपाईँ हाम्रो मनमा त्यो सोच छ भने त्यो गलत सोचाइ हो। त्यसले अन्तत गत्ता नाश पार्ने, बिगार्ने, भत्काउने मण्डलीलाई होइन, तपाईँ आफैलाई नै हो, व्यक्तिगत आफैलाई नै हो। यस कारणले गर्दाखेरि हामी निर्माणको काम गर्नेहरूले, मण्डली निर्माणको काम गर्नेहरूले यो मनमा राख्नुपर्छ कि मैले गरेको हरेक काम चाहिँ एक दिन प्रकट हुनेछ। प्रकट हुने भएको कारणले गर्दाखेरि शर्माउनु नपर्ने गरी, लाजमा पर्नु नपर्ने गरी, पछुताउनु नपर्ने गरी, रिग्रेट फिलिङ गर्नु नपर्ने गरी हामीले काम कुराहरू गर्नुपर्छ। हामीलाई जिम्मेवारी दिएको कुराहरू हामीले काम गर्नुपर्छ। यो किन भन्दाखेरि यो प्रकट हुनेछ। चौथो कुरा चाहिँ के छ भन्दाखेरि यसको परिणाम छ, यसको कन्सिक्वेन्स छ,
यसको रिजल्टहरू छ, यसको नतिजा छ, हामीले गरेको कुनै पनि काम। अनि यो कुरा विचार गर्दै गर्दाखेरि कतिजनाले यो भावनाको कुरा हो जस्तो लाग्छ होला। कतिजना तपाईँको साइन्सको स्टुडेन्ट हुनुहुन्छ भने न्युटनको ल तपाईँ हामीलाई थाहा छ, थर्ड ल होइन। त्यस कारणले गर्दाखेरि कुनै पनि कामको परिणाम भए जस्तै नै हामीले मण्डलीको सेवामा गरिराखेको मण्डली निर्माणको कामको पनि परिणाम छ, र परिणामकोलाई ध्यानमा दिएर हामीले काम गर्नुपर्ने हुन्छ। यस कारणले गर्दाखेरि आजको वचनको शीर्षक मण्डली निर्माण गर्नेले ध्यान दिनुपर्ने कुराहरू भनेर यहाँ टाइटल राखिएको छ, रातो अक्षरमा तपाईँले हेर्न सक्नुहुन्छ। त्यस अन्तर्गत चारवटा उप विषयहरू छ, अनि त्यो कुरा चारवटा कुरा यमनमा। सबैभन्दा पहिलो कुरा, परमेश्वरले हामीलाई निपुणता दिनुभएको छ, कुशलता दिनुभएको छ, स्किल होइन। सबैजना पास्टरै हुनुपर्छ भन्ने छैन, सबैजना चर्चको प्रत्यक्ष रूपमा हुने अगुवाको होइन कमिटीमै हुनुपर्छ भन्ने छैन, तर एक एक इँटा जोडिएर होइन कुनै ढुङ्गसँग जोडिएर जगमा आधारित भएर माथि उठेको हुनुपर्छ। यस कारणले गर्दाखेरि निपुणताको कुरा, अनि त्यसपछि जगलाई बिर्सिनु नहुने कुरा छ, अनि काम प्रकट हुने कुरालाई बिर्सिनु नहुने कुरा छ, र त्यसको परिणाम पनि हुन्छ भन्ने मनमा राखेर हामीले गरिआएको सेवा इमान्दारीपूर्वक हृदयमा हात राखेर, छातीमा हात राखेर परमेश्वरलाई धन्यवाद दिने तरिकाले हामीले काम गर्नुपर्ने हुन्छ। अब यसलाई अलिअलि गर्दै एउटा गर्दै हेर्दै जानेछौँ। सबभन्दा पहिलो बुँदामा हामीले हेर्ने हो भने, पहिलो कुरामा हेर्ने हो भने, निर्माण निपुणता परमेश्वरको अनुग्रह हो। यो परमेश्वरको अनुग्रह हो। परमेश्वरले हामीलाई हाम्रो योग्यता हेरेर हामीलाई दिनुभएको होइन, हाम्रो क्षमता हेरेर हामीलाई दिनुभएको होइन, हाम्रो बौद्धिकता हेरेर हामीलाई दिनुभएको होइन। तपाईँहरूमध्ये कतिजनालाई यस्तो त होइन होला जस्तो लाग्छ होला, तर जो निर्माणकर्ता हुनुहुन्छ, जो उहाँ सृष्टिकर्ता हुनुहुन्छ, उहाँले त्यसरी नै बनाउनु भयो। त्यसकारण कुनै पनि रूपमा हामीले आफैले आफूलाई आफ्नो क्षमतामा आफ्नो दानमा हामीले घमण्ड गर्नुपर्ने कुरा छैन। दान पाउनेले कहिले पनि घमण्ड गर्न सक्दैन, वाह मैले यति दान पाएँ आज, यति धेरै पाएँ, मैले माग्न जानेकोले मैले पाएँ भनेर तेरो दान पाउनेले घमण्ड गर्न मिल्दैन। किन भन्दाखेरि दान पाउने भन्दा पनि दान दिने महान हो, अनि परमेश्वरले यो दान हामीलाई दिनुभएको छ। र निर्माण कुरा निर्माण गर्ने कार्यको कुराकानी गर्ने हो भने हामीलाई पुरानो नियममा, प्रस्थानको पुस्तकमा पनि हामीलाई थाहा छ, अनि भेट हुने पालको निर्माणको लागि त्यहाँ विशिष्ट रूपमा परमेश्वरले सबै कुरा अनि मोसाको अगुवाईमा राखिदिनु भएको कुरा छ। अनि मोसाको अगुवाईमा बजलेल र ओहली आबलाई अनि विभिन्न बुत्ताहरू भर्ने त्यो कुशलताको त्यो दान, त्यो अनुग्रह उहाँले दिनुभएको थियो, जिम्मेवारी दिनुभएको थियो। त्यसै गरी हामीले नोआको जहाजको कुराकानी गर्नुपर्दाखेरि पनि उहाँको महान मुक्तिको उद्देश्य योजनालाई प्रकट गर्नको लागि र उहाँको हृदय मानिसहरूप्रति जो पापमा फँसेको थियो अनि पापमा फँसेकाहरूलाई बचाउनको लागि र अनि ती मानिसहरूलाई सुसन्देश फैलाउनको लागि आऊ तिमीहरू बाँच्नुपर्छ पश्चाताप गर्नुपर्छ भन्ने सन्देश फैलाउनको लागि दिनको लागि अनि नोआलाई जहाज बनाउन दिनुभएको कुरा छ। अनि जहाज बनाउनको लागि सम्पूर्ण रूपमा विशिष्ट रूपमा यति नापको, यति हाइटको, यति साइजको, यो जनावर, यो मानिस चाहिँ यो भित्र रहने भनेर त्यो किसिमले सम्पूर्ण रूपमा डिटेल रूपमा विस्तृत विवरण चाहिँ प्रभु परमेश्वरले नै दिनुभएको थियो। यस कारणले गर्दाखेरि हाम्रो जीवनमा अहिले हामी मण्डली निर्माणको प्रक्रियामा छौँ। मैले अघि नै भनिसकेँ यो निर्माणको प्रक्रिया जारी छ। अहिले यति सुविधा सम्पन्न हुँदैमा यो मण्डली पूर्ण भयो भन्ने होइन। मैले गएको समयमा पनि हालको लागि, अहिलेको लागि, मण्डलीको लागि प्रार्थना गर्नुपर्ने विषयको बारेमा एफिसीको पत्र एक अध्यायको 15-23 खण्डबाट मैले यहाँहरूलाई वचन बोलिसकेको छु। त्यसमा अहिले हामीले भौतिक रूपमा धेरै कुरा परमेश्वरले आशिष दिनुभएको छ, तर विडम्बनाको कुरा हामीलाई पाएको आशिष सम्हाल्नको लागि चाहिने ज्ञान, बुद्धि र समझ शक्ति हामीलाई धेरै अभाव छ। त्यस कारणले प्रार्थना गर्नुपर्ने विषय के हो? ज्ञान बुद्धि र समझ शक्तिको आत्मा हामीले पाउन् भनेर प्रार्थना गर्नुपर्ने भने जस्तै नै मण्डली निर्माणको निपुणताको लागि हामीले परमेश्वरको यो अनुग्रहको लागि हामीलाई धन्यवाद दिनुपर्ने कुरा छ। अनि यो परमेश्वरको अनुग्रह हो, उहाँले हामीलाई दिनुभएको हो। त्यस कारणले गर्दाखेरि पहिलो कुरा हामीलाई जुन सिप, जुन दक्षता
अनि जुन कुशलता अनि जुन दान हामीले पाएका छौँ त्यो दान र कुशलतालाई कसरी प्रयोग गरिराखेका छौँ, कुन रूपमा प्रयोग गरिराखेका छौँ, के त्यो दिन प्रतिदिन नाश हुँदै जाँदैछ कि त्यो दान पाएको कुरा दिन प्रतिदिन वृद्धि हुँदै जा गइराखेको छ। हामीले तोडाको उखान हामीलाई थाहा छ, 5, 3 र 1 होइन अथवा 5, 2 र 1 जति पाएका छौँ त्यो कुरा मल्टिप्लिकेसन हुँदै जानुपर्ने, आफूमा मात्रै सीमित होइन, कमसेकम ब्याज आउने तरिकाले काम गर्नु पर्यो। हाम्रो मङ्गलदास बाले भन्नु बाजेले भन्नुहुन्थ्यो, हाम्रो साथी पत्रुसको हजुरबा, हेर बाबु किशोर, हामीले कसैको काम गर्दाखेरि साउजीकोमा काम गर्न गयो भने उस त्यस साउजीले केही न केही आशा राखेर काम दिएको हुन्छ, कमसेकम 10% भए पनि उसलाई पनि फाइदा हुने तरिकाले कमसेकम तिमीलाई ज्याला दिन पुग्ने गरी काम गरिदिनुपर्छ, अनि पो त्यो इमान्दार कामदार हुन्छ भन्ने कुराहरू। त्यस कारण यो हामीलाई कसैले मण्डलीको भार जिम्मेवारी त्यो दिनुभएको छ भने त्यो जिम्मेवारी हामीले कुशलता साथ प्रयोग गर्नुपर्छ, अनि कुशलता भन्ने कुरा दिन प्रतिदिन जति प्रयोग गर्दै जान्छौँ त्यति हामी बढ्दै जान्छौँ, त्यो स्किलमा डेभलप हुँदै जान्छौँ र परमेश्वरले यसरी नै आशिष दिँदै जानुहुन्छ। यसकारणले प्रश्न मेरो यो छ कि जुन सिप दक्षता र दान हामीले पाएका छौँ त्यो कसरी हामी प्रयोग गर्दैछौँ, सदुपयोग गर्दैछौँ अथवा दुरुपयोग गर्दैछौँ, अनि आफूले पाएको निपुणता सम्बन्धमा तपाईँको अभिप्राय, तपाईँ हाम्रो अभिप्राय के छ, यो त मेरै लागि मात्रै प्रयोग गर्छु अथवा म प्रयोग गर्दिनँ अथवा म यसलाई बढाउँछु, कस्तो किसिमको अभिप्राय, कस्तो किसिमको एटिच्युड, तरि एटिच्युडले हामी यो मण्डली निर्माणको कामको लागि दिएको यो निपुणता, यो इङ्ग्लिसमा अनि बाइबल यो एक्सिजेसिस गर्दै गर्दाखेरि त्यहाँ जुन यो निपुणताको कुरा गरिएको छ, आर्किटेक्चर भनेर आर्किटेक्ट भनेर शब्द चलाइएको छ होइन, आर्किटेक्टले सम्पूर्ण कुरा जसरी डिजाइन गर्ने, त्यसको हिसाब किताब गर्ने र त्यसपछि म यसलाई यो दृष्टिकोणमा यस्तो रूपमा म देख्न चाहन्छु भनेर पछिको नतिजा समेत विचार गरेर सम्पूर्ण रूपमा डिजाइन गरिएको हुन्छ। त्यस कारणले गर्दाखेरि हामी यो निर्माणको काम कसरी गर्दैछौँ, जहाज निर्माण गर्दाखेरि नुआ इमान्दार भए उनीहरू बाँच्न सफल भए, त्यसपछि भेट हुने पाल निर्माण गर्दाखेरि मोसाले आफ्नो अधीनमा बजलेल र त्यसपछि ओहली आब होइन उनीहरूलाई काम जिम्मेवारी दिए, उनीहरूले कुशलतापूर्वक गरे र परमेश्वरको उपस्थिति त्यहाँ अनि समय समयमा हुने कुराहरू जनाउने कुराहरू छ। यस कारणले गर्दाखेरि पहिलो कुराबाट हामीले यो थाहा पाउँ, विचार गरौँ कि हामीले जुन दक्षता हामीलाई दिएको छ, दान वरदान दिएको छ, यो परमेश्वरको अनुग्रह हो, आफ्नो बल होइन, आफ्नो बुद्धि होइन, उहाँको दया हो, दयाले पाएको हो, अनि यो दया दया गर्न योग्यको हुने गरी हामीले काम गर्नुपर्छ। यस कारण विचार गर्नु गरौँ हामीले हामीले पाएको निपुणता, हामीले पाएको जिम्मेवारी कसरी गरिराखेका छौँ। दोस्रो अब कन्दमा यहाँ हेर्नेछौँ, निर्माणको जग यसो बसालिसकिएको छ, यो जग बसालिसकिएको छ। कोरिन्थीको मण्डलीमा सुसमाचार प्रचार गर्न आउँदाखेरि पावलले ख्रिस्ट येशूको जगमा मण्डली स्थापना गरेर अनि केही समय त्यहाँ बसेर ऊ एफिससमा गएको कुराहरू छ, अनि केही वर्षपछि त्यो मण्डलीमा अलिकति समस्या आएको कारणले गर्दाखेरि अनुचित व्यवहारको बारेमा सुनिसकेपछि उनीहरूलाई सम्झाउन बुझाउन र करेक्सन गर्नको लागि यो पत्र लेखिएको छ। त्यस कारणले गर्दाखेरि कतिपटक मानिसहरूले जग बिर्सिन्छ, आफू उभिएको धरातल बिर्सिन्छ, म कुन जगमा छु, मेरो धरातल के हो, मानिसले आफ्नो विगतलाई बिर्सिन्छ, म कस्तो मानिस थिएँ र कसले चाहिँ मलाई यो जगमा उभिन आधार खडा दिनुभयो गरिदिनुभयो त्यो बिर्सिन्छ। यसकारण मण्डली निर्माणको सम्बन्धमा विचार गर्दाखेरि मण्डलीको जग येशू ख्रिस्ट बाहेक अरू कोही पनि हुनुहुन्न, कोही पनि छैन, अनि सही जग चाहिँ ख्रिस्ट येशू मात्रै हुनुहुन्छ, अनि सही जगमा घर बनाइएको छ भने त्यो घर बलियो हुन्छ। मैले अस्ति पनि घरेलु सङ्गतिहरूमा पनि वचन दिने क्रममा यही वचन कतिजनाले भनिसकेको छु, जग पाटन चर्चमा छ, जग कुमारी पार्टीमा छ, नखु किनारमा गएर घर बनाएर होइन पर्खाल खडा गरेर कहाँ हुन्छ, बागमती किनारमा बालुवामाथि घर बनाएर कहाँ हुन्छ, घरलाई पनि त हल्छ। त्यस कारणले
विचार गर्नुपर्ने कुरा ख्रिस्ट येशूमाथि जग बसालिएको छ भने मात्रै त्यो स्थिर रहन्छ। यसकारण जगभन्दा बाहिर निर्माण गर्नेले क्षति भोग्नुपर्छ, यो ध्रुव सत्य कुरा हो। अनि हामीलाई जगको बारेमा राम्रोसँग थाहा छ, मत्ती 7:24-27 खण्डमा सजिलो छ बालुवामाथि घर बनाउनुको लागि, त्यहीँ बालुवा निकाल्यो, त्यहीँ गिटी निकाल्यो, सिमेन्ट घोल्यो, बनायो, तर एक दिन त बाटी आउँछ होइन। हामीले देखेका छौँ केही समय अगाडि मेलम्चीमा त्यो खोला किनारमा बसालिएको बस्ती सम्पूर्ण रूपमा 5-6 तलाको घर पनि पुरिदिएको कुराहरू छ। घर मात्र नाश भयो भने त्यसमा लुकाइराखेको धन सम्पत्ति पनि सबै नाश भयो होइन। यसकारण यो तपाईँले एउटा तस्विर, सुन्दर तस्विर तपाईँले देख्दै हुनुहुन्छ, ठुल्ठुलो बिल्डिङ छ, धेरैजनाले यो तस्विर किन राखेको होला भन्ने विचार गर्नुभएको होला। यो कहाँको तस्विर तपाईँहरूलाई राम्रोसँग थाहा छ, तपाईँहरूको घरको छतबाट उता हेर्नुभयो भने अग्लो घर तपाईँले देख्नुहुन्छ। अनि यो घरको एउटा अपार्टमेन्टमा, एउटा फ्ल्याटमा हाम्रो एकजना विश्वासी परिवार पनि बस्नुहुन्छ। अनि उहाँको नातिको जन्मदिनको उपलक्ष्यमा हामी पनि त्यहाँ जाने मौका पाएको थियौँ। यो चाहिँ अब मैले प्रमोसन गर्न खोजेको होइन कि, एउटा ठुलो होइन निर्माण कम्पनीले बनाएको यो अपार्टमेन्ट हो। अनि त्यो घरमा बस्ने त्यो दाजुले भन्दै हुनुहुन्थ्यो, किशोर भाइ तपाईँलाई थाहा छ यहाँ यस्तो घर 9 बन्दैछ, अनि सूर्य के भन्छ सौर्यमण्डलको जुन 9 ग्रहहरूको त्यसको कन्सेप्टमा, अनि त्यहाँ 9 बिल्डिङ बनाउँदैछ, तर त्यसको लागि जग बसालिएको छ। र एउटा त्यो जग बसाल्दाखेरि कति बोरा सिमेन्ट गयो थाहा छ तपाईँलाई, तपाईँले अनुमान लगाउन सक्नुहुन्छ भनेर भन्नुभयो होइन। अनि हामीले अनुमान लगायौँ, 500 होला, 1500 होला होइन, बोरा सिमेन्ट गयो होला, तर 500 होइन, 1500 होइन, 25,000 बोरा सिमेन्ट खर्च गरिएको छ त्यहाँ जग मात्रै बसाल्नको लागि, 25,000 बोरा। अब यहाँबाट तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ जग कतिको महत्त्वपूर्ण छ। जग बलियो भयो भने भूकम्प प्रतिरोधी हुन्छ, ठुल्ठुलो भूकम्पले पनि त्यसलाई हल्लाए तापनि त्यसलाई असर पार्न सक्दैन। हामीलाई 72 भूकम्प तपाईँहरूले प्रत्यक्ष देख्नुभएको, भोग्नुभएको, म त त्यो बेला यहाँ थिएन, र पनि यहाँ कति अपार्टमेन्टहरू होइन चर्किएर रातो स्टिकर लगाइदिनुपर्ने भएको थियो यो बस्न अयोग्य छ भनेर, तर यो घरमा चाहिँ रातो स्टिकर लगाएको थिएन र किन भन्दाखेरि जग एकदमै बलियो गरी त्यो बनाइएको थियो। त्यस कारणले गर्दाखेरि जगभन्दा बाहिर निर्माण गर्नेले क्षति भोग्नुपर्छ। र हामी कुन किसिमको जगमा हामी घर बनाउँदैछौँ, कुन किसिमको जगमा हाम्रो मण्डली निर्माण गर्दैछौँ त्यो कुराको विचार गर्नुपर्छ। र यो व्याख्या गर्दै जाने क्रममा पावलले निर्माण सामग्रीहरूको सम्बन्धमा यो तेस्रोमा होइन यहाँ तेस्रो स्लाइडमा निर्माणको काम प्रकट हुनेछ भन्ने बारेमा त्यहाँ चाहिँ कस्तो किसिमको सामग्री प्रयोग गरिएको छ, सामग्री नहुने सामग्री एक ठाउँमा छ, नष्ट हुने सामग्री एक ठाउँमा छ, दुई किसिमको सामग्री छ। तपाईँले नष्ट नहुने सामग्रीहरूमा सुन चाँदी अनि त्यसपछि बहुमूल्य पत्थरहरू भनेर भनिएको छ, सुन चाँदी अनि बहुमूल्य पत्थरहरू। सुनको बारेमा हामीलाई थाहा छ, नेवारीमा यसलाई के भनिन्छ भन्दाखेरि हुने बेलामा गहना, नहुने बेलामा खानेकुरा रे क्या, दैवले तिसा मरेबले नसा भन्छ क्या, हुन् होइन, हुँदा खाँदाको अवस्थामा हो भने त्यो गहना हो, सजाउने कुरा हो, केही गरी त्यस्तै फोकमरी पऱ्यो अब होइन, पैसा भएन भने त्यस्तै अब गाह्रो अवस्था भयो भने त्यो गहना बेचेर खानेकुरा पनि हो अरे। अनि सुन भन्ने कुरा महँगो कुरा हो, सुन भन्ने कुरा आफ्नो गुण नहराउने तत्त्व हो, अनि पहेँलो धातुहरूमध्ये यो महँगो धातु हो होइन। यस कारणले गर्दाखेरि अर्को कुरा तपाईँहरूले क्रिसमसको वचनहरू याद गर्नुभएको छ भने प्रभु येशू ख्रिस्ट जन्मिनु हुँदाखेरि त्यहाँ दर्शन गर्न आउने ज्योतिषहरूले, ठुल्ठुलो विद्वानहरूले, ज्ञानी मानिसहरूले, त्यो बेलाको ज्ञानी मानिसहरूले उहाँलाई भेटी चढाउँदाखेरि सुन पनि भेटी चढाइएको थियो। अनि सुन धातुहरूमध्ये सबैभन्दा महँगो हो र धातुहरूको राजा मानिन्छ। अब यसबाट के थाहा पाउँछौँ भन्दाखेरि हामीले निर्माण गर्दाखेरि त्यसरी नाश नहुने,
बहुमूल्य कुराहरू हामीले प्रयोग गरेर गर्नुपर्छ. यसको मतलब साँच्चै नै अब सुन होइन टिक्का टिक्का ल्याएर अब यो मरले पोत्ने अनि सुनकै पर्खाल बनाउने त्यो भन्न खोजेको होइन कि त्यसको आत्मिकी कुरा चाहिँ के हो भन्दाखेरि जुन कुरा हामी राख्दैछौँ जुन कुरा बनाउँदैछौँ त्यो कुरा चाहिँ बहुमूल्य हुनु पर्यो. भित्रै हृदयदेखि नाश नहुने तरिका पछिसम्मको विचार गरेर दूरदर्शी भएर काम गर्नुपर्ने कुरा छ. त्यसपछि चाँदीको कुरा छ. चाँदी चाहिँ अहिले पो अब डिजिटल मनी आयो होइन अनि सेन्ड गर्ने बित्तिकै कारोबार हुन्छ फाइनल त्यो हुन्छ. तर डिजिटल मनी आउनुभन्दा अगाडि कागजको नोट आएको थियो. कागजको नोट आउनुभन्दा अगाडि नेपालको इतिहासमा हेर्ने हो भने माटोको पनि सिक्का छ अरे होइन छालाको पनि सिक्का छ अरे. तर माटोको सिक्का त खिइँदै जान्छ नाश हुँदै जान्छ. छालाको सिक्का त अब के गरी त्यस्तै पानीमा ओसिने ठाउँमा पऱ्यो भने नाश हुँदै जान्छ. अनि त्यसपछि चाँदीको सिक्का त्यो चाहिँ बहुमूल्य पनि हो सुरक्षित पनि राख्छ मानिसहरूले. अनि चाँदीको सिक्का चाहिँ के हो भन्दाखेरि यो चाहिँ मुक्ति प्रद कुरा हो. मुक्ति दिने छुटकारा दिने कसैले गल्ती गर्यो भने अनि त्यहाँ छानबिन हुँदै गर्दाखेरि धरोती राखेर के गरेर छुटकारा केही समयको लागि छुटकारा पाउँछ नि. यो चाँदीको सिक्का चाँदी चाहिँ छुटकाराको प्रतीक हो अरे. त्यस कारणले गर्दाखेरि हामीले गरेको कामबाट अरूलाई बन्धनमा पार्ने होइन अरूलाई छुटकारा दिने तरिकाले कतिपटक हामी यस्तो तरिकाले काम गर्छौँ आफूले गरेको काममा आफै अल्झिन्छौँ र त्यहाँबाट बाहिर निस्किन सक्दैन. त्यस्तो कामहरू चाहिँ के हो भन्दाखेरि छल्ने धाँत्ने र आफ्नो फन्दामा आफै पर्ने त्यस्तो किसिमको काम. आफै त उम्किन सक्दैन अरूलाई कसरी उम्काउने. यस कारणले गर्दाखेरि मुक्तिप्रद काम हामीले गर्नुपर्ने. अनि बहुमूल्य पत्थरहरूको कुराकानी गरिएको छ अनि इन्टरप्रेट गर्नेहरूले कतिजनाले के भनेको छ भन्दाखेरि यो चाहिँ विश्वासीहरूलाई जनाइएको हो किनभने मुख्य त प्रभु येशू हुनुहुन्छ. अनि अब पहिलो पत्रुसमा त्यहाँ हेर्ने हो भने के छ भन्दाखेरि ख्रिस्ट येशू चाहिँ कुनै ढुङ्गो हुनुभयो. त्यो कुनै ढुङ्गोमा सलमा सल मिलाएर यसरी सिधा लाइन मिलाएर त्यसमा सल मिलाएर जोडिँदै आयो भने त्यो बन्यो. तर त्यो कुनै ढुङ्गोसँग लाइन नमिलाइकन आफू मन पऱ्यो जता मन पऱ्यो उतै बङ्ग्याएर उतै तेर्स्याएर घर बनायो भने त्यो घर गर्लामै ढल्छ. यस कारणले गर्दाखेरि बहुमूल्य पत्थरहरू भनेको चाहिँ हामी सम्पूर्ण विश्वासीहरू चाहिँ ख्रिस्ट येशूमा जोडिनुपर्ने अनि ख्रिस्ट येशूमा जोडिएर गर्नुपर्ने काम चाहिँ के हो मुक्तिप्रद काम छुटकारा पाइने काम. हामी आफू स्वतन्त्र हुँदैमा छुटकारा पायो भन्दैमा अब काम सक्यो भन्ने होइन. अझै थुप्रै कामहरू बाँकी छ. छुटकारा पाउन बाँकी धेरै छन्. यस कारणले गर्दा यो किसिमको काम हामीले नष्ट नहुने सामग्री सुन चाँदी बहुमूल्य पत्थरहरू अनि बहुमूल्य पत्थरहरूको सम्बन्धमा हामी घर बनाउँदाखेरि हामी यो मण्डली उक्लिँदाखेरि तपाईँले त्यहाँ देख्नुहुन्छ नि होइन भर्याङमा त्यो ग्रेनाइटले बनाइएको छ. तर त्योभन्दा अगाडि कस्तो खालको भर्याङ थियो हाम्रो इँटाले बनाइएको थियो अनि हामीले टेक्दा टेक्दा अनि त्यो होइन खाल्टो खाल्टो पर्न थालिसकेको थियो. तर अब यो ग्रेनाइटको होइन भएको कारणले मार्बलको भएको कारणले गर्दा खिएको छैन नि. एकपटक पुछेपछि सफा हुन्छ सेतो हुन्छ. तर कतिपटक हामी पुछ्नै पाउँदैन होइन. तर बलियो चट्टानबाट बनाइएको भएको कारणले गर्दा एकपटक त्यो बसाइसकिसकेपछि धुलो मैलो लागे तापनि कहिलेकाहीँ अलिकति सरफ लगाएर मपिङ गरिसकेपछि चिटिक्क हुन्छ. बहुमूल्य बहुमूल्य ग्रेनाइटहरूबाट बनेको अनि त्यस्तो सामग्रीहरूबाट बनाउनु पर्ने कुरा छ. र अर्को तरिकाले यहाँ डेभिड के लोरी भन्ने मानिस एकजना विद्वानले यस नष्ट नहुने सामग्री र नष्ट हुने सामग्रीको सम्बन्धमा इन्टरप्रेट गरेको कुरा चाहिँ के छ भन्दाखेरि द इन्ड्योरिङ क्वालिटी अफ बिल्डर्स वर्क भनेर भनेको छ. रहन सक्ने सहन सक्ने क्षमता भएको टिक्न सक्ने निर्माणकर्ताहरू कतिजनाको काम एकदम हचुवा हुन्छ होइन. हचुवा टाइपले काम गरेको हुन्छ देखाउनुको लागि मात्रै. तपाईँले सामाजिक सञ्जालमा आजकल हेर्नुहुन्छ अहिले अब बजेट सकाउने समय आइराखेको छ होइन. अनि समय अवधिभित्र काम सकाउनु पर्छ भने रातारात धुमधाम पानी परेको बेलामा पनि अलकत्रा खन्याएको हुन्छ होइन. ढुङ्गा गीतीहरू खन्याएको हुन्छ. कति त पानीले बगाएर लग्छ अनि अहिले बनाएर गयो अनि एकजना आएर यसरी खोस्रियो भने सबै कुरा उप्किन्छ. त्यो टाइपले काम गर्नु हुँदैन. विशेष गरी हामी विश्वासीहरूले मण्डली निर्माण गर्ने काममा हामी काम गर्दैछौँ
यसकारणले त्यो किसिमको कच्चा खालको काम हामीले गर्नु हुँदैन. हामी प्रत्येक एकजना किन भन्दाखेरि त्यो सहन टिक्न सक्ने त्यो क्षमताले हामीले काम गर्नुपर्छ. दोस्रो कुरा के छ भन्दाखेरि यो जति पनि एलिगोरिकल र आलङ्कारिक भाषा प्रयोग गरिएको छ त्यो एलिगोरिकल भाषाको अर्को कुरा चाहिँ के हो भन्दाखेरि मण्डली चाहिँ यस्तो सिद्धान्तमा अडिएको हुनुपर्छ जुन चाहिँ एकदमै स्वच्छ एकदमै राम्रो साउन्ड डक्ट्रिन भनेर भनिन्छ. कसैले खोत लगाउन नसकिने अनि डक्ट्रिन भनेको जहिले पनि के हुन्छ भन्दाखेरि सिद्धान्त भनेको त्यो कहिले पनि नाश हुँदैन, कहिले पनि नाश हुँदैन, त्यो जहिले पनि टिकिरहन्छ. त्यसको भर्सन फरक हुनसक्छ. यस कारणले गर्दा हाम्रो मण्डलीको र कुनै पनि मण्डलीको शिक्षा सिद्धान्त कतिको सन्तुलित छ, कतिको बलियो छ, कतिको सत्यतामा अडिएको छ, साउन्ड डक्ट्रिन चाहिँ हुनुपर्ने कुरा छ. र त्यो डक्ट्रिनको कुरा, त्यो सिद्धान्तको कुरा, त्यो शिक्षाको कुरा हामी प्रत्येक विश्वासीको जीवनमा त्यो छ भने त्यो मण्डली कहिले पनि दग्दैन, त्यो मण्डली कहिले पनि दग्दैन. अहिले अब विदेश जाने प्रचलन बढेको छ. हाम्रै क्वाइनुनियाको कतिजना विश्वासीहरू कोही अस्ट्रेलियामा छन्, कोही अमेरिकामा छन्, कोही कहाँ छन्, कोही कहाँ छन्, तर जहाँ गए तापनि हाम्रो विश्वासीहरूले म क्वाइनुनियाको हुँ भन्नमा शर्माउनु पर्दैन. किन भन्दाखेरि हामीले आदरणीय गुरुबाहरूबाट, हाम्रो अग्रजहरूबाट त्यो किसिमको शिक्षा पाएका छौँ. र त्यो किसिमको शिक्षा फेरि पनि विगतमा फर्केर हेर्दाखेरि प्रशासनले पनि रोक्न सकेन, हामी गीत पनि गाउँछौँ होइन, रमी शासकले रोक्न सकेन भने त्यो बलियो चट्टान रूपी शिक्षा हामीले पाएको कारणले गर्दाखेरि हाम्रो मण्डली जहाँ गए तापनि, देश विदेश जुनसुकै ठाउँमा गए तापनि छुट्टै नै प्रभाव. किनभने त्यो सबै कुरा के हो, शिक्षाको कुरा हो, डक्ट्रिनको कुरा, साउन्ड डक्ट्रिनको कुरा. यस कारणले गर्दाखेरि दोस्रो कुरा चाहिँ यो साउन्ड डक्ट्रिनको कुरा हो. र जुन डक्ट्रिन, जुन शिक्षा सिद्धान्त हामी विश्वासी प्रत्येकमा हाम्रो अग्रजहरूले अनि हाम्रो प्रेरितहरूले लगाइदिनु भएको कुरा छ. त्यसपछि अर्को कुरा वर्कर्स वर्दी मोटिभ्स भनेर भनेको छ. हामी सेवाको काम गर्नेहरूले कुन मोटिभले होइन अभिप्रायले, पहिले इतिहास 29 अध्यायको त्यो दाउदले गाएको भजन याद आउँछ, हामीलाई हाम्रो अभिप्रायमा अभिप्राय ठिक पारिदिनुहोस्. दाउदले त्यो पनि प्रार्थना गर्छ, मेरो छोरा सोलोमनको जीवनमा तपाईँको अभिप्राय ठिक राखिदिनुहोस्. उसले अर्को पनि प्रार्थना गरेको थियो, मेरा तपाईँका यी प्रजाहरूको अभिप्राय ठिक पार्नको लागि मैले उनीहरूलाई राम्रोसँग शासन गर्न सकौँ, राम्रोसँग ती तर्केर गएका, फर्केर गएका मानिसहरूको हृदयलाई र आगामी पुस्ताका छोराछोरीहरूलाई पनि तिनीहरूको अनुहार चाहिँ तपाईँतिर फर्काउन सकौँ भनेर त्यहाँ प्रार्थना गरेको कुराहरू छ. यस कारणले कुन मोटिभले हामी सेवा गर्दैछौँ? म यहाँ भसुन्जेल मात्रै म सेवा गर्ने हो, म यहाँबाट गइसकेपछि यो मण्डली रहोस् नहोस् मलाई मतलब छैन, त्यो तरिकाले होइन नि. हम रहेँ या नरहेँ भनेर गीत गाउँछौँ होइन, हामी रहौँ या नरहौँ हो, हाम्रो काम चाहिँ रहिरहनु पर्यो, हामीले बसालेको जग रहिरहनु पर्यो. यो घर त बिग्रिँदै जान्छ तर जग बलियो छ भने यो माथिको बाहिरी कुराहरू निकालेर फेरि अर्को हामी थप्न सक्छौँ. यस कारणले गर्दाखेरि वर्कर्स वर्दी मोटिभ्स भनेर भनिएको छ. यो चाहिँ मूल्यवान होइन मूल्यप्रद अभिप्राय चाहिँ हुनुपर्छ भने अन्तिम चाहिँ यो चौथोमा चाहिँ द बिलिभर्स हु कन्स्टिट्युट द चर्च होइन, हामी एक अर्कासँग ख्रिस्त येशूमा यसरी जोडिएको भएको कारणले गर्दाखेरि यसरी हामी एक ठाउँमा यो भवनमा यसरी सुविस्तापूर्वक शान्तपूर्वक प्रवचन सुन्न सक्ने गरी बस्न सकेका छौँ. त्यो चाहिँ के हो भन्दाखेरि हामी सुगठित भएको कारणले गर्दाखेरि हो, हामी एक अर्कामा भर पर्न सकेको कारणले गर्दाखेरि हो, हामी एक अर्काको प्रेममा जोडिएको कारणले गर्दाखेरि हो, एक अर्काको भरोसामा जोडिन सकेको कारणले गर्दाखेरि यसरी शान्त भएर एकजनाले विपरीत किसिमको विचार मात्रै ल्याओस् त उथलपुथल हुन्छ, विचार फरक हुने बित्तिकै तितरबितर हुन्छ. त्यस कारणले गर्दाखेरि यहाँ द बिल्डर्स हु कन्स्टिट्युट द चर्च भनेर भनेको छ. हामीहरू कस्ता छौँ अनि हामीभित्र कस्तो किसिमको कुरा छ, कमसल खालको विचारहरू छ कि होइन एकदमै उत्तम खालको विचारहरू छ. अनि यहाँ तुलना गरेको छ सुन चाँदी बहुमूल्य पत्थरहरू, त्यसको विपरीतमा नष्ट हुने सामग्रीहरू चाहिँ काठ घाँस पराल,
पराल हामीलाई थाहा छ, अलिकति भिजायो भने कुहिएर खत्तम हुन्छ, अलि सुकेको छ भने एउटा सलाई कोरेपछि हुर्र बल्छ, एकैछिनमा आगो सकिन्छ। काठ त्यतिकै कुहिएर जान्छ, घाँस त्यतिकै कुहिएर जान्छ। यो गर्मीको सिजनमा हामी समाचार सुन्छौँ नि होइन, फलाना बस्तीमा 5 घर जलेर नष्ट भयो, यति धनबाल क्षति भयो भनेर समाचार सुन्दाखेरि कस्तो खालको घर होला भन्ने लाग्थ्यो। रेडियो नेपालमा मात्रै समाचार सुन्दाखेरि कस्तो खालको घर होला जस्तो लाग्थ्यो, आजकल त अझ भिजुअल छ होइन। बस्ती देखाउँदाखेरि घर कस्तो, कुनै फोसले छाएको, परालले छाएको होइन, अनि त्यो परालले छाएको गर्मी बढेको समयमा त सुकेर खङरङ्गो भएको बेलामा एउटा सानो बच्चाले सलाइ कोरेर फालिदियो भने त 5 घर गइहाल्यो। हाम्रो काम चाहिँ त्यसरी नाश हुने खालको काम नहोस्, हामीले निर्माण गर्ने काम चाहिँ, हामीले गरिराखेको काम चाहिँ त्यसरी नाश हुने किसिमको नहोस्, नटिक्ने किसिमको नहोस् भनेर यहाँ उत्साह दिएको कुराहरू छ। यस कारणले गर्दाखेरि हामीले निर्माणको काम प्रकट हुने भएको कारणले गर्दाखेरि यसमा प्रयोग गरिने जसरी बहुमूल्य धातु, बहुमूल्य पत्थरहरू छ, हाम्रो काम पनि त्यति नै योग्यको, त्यति नै गहकिलो, र हामी रहे पनि नरहे पनि हाम्रो काम चाहिँ रहिरहने तरिकाले अनि आगामी आउने पुस्ताले फलाना अगुवाको योगदानको कारणले गर्दाखेरि यो मण्डली यहाँसम्म आएको हो भन्ने त्यो सम्झिन सक्ने गरी हामीले काम गर्नुपर्छ। अहिले 2 भात खानको लागि मात्रै सेवा गर्ने होइन, काम गर्ने होइन, तलब कति समय त हामी तलब पनि पचाउन नसक्ने गरी काम गरिराखेको हुन्छौँ। हुन त यो अलिकति कडा छ यो भनाइ, तर शिव खेरा भन्ने एकजना मोटिभेसनल स्पिकरले पनि के भनेको छ भन्दाखेरि, तपाईँहरूले यसरी काम गर्नुहोस् कि तपाईँलाई काम दिने मानिसले पनि केही तपाईँबाट फाइदा पाओस् र तपाईँलाई काममा राखिराख्ने इच्छा जागोस्, अझै पनि काम जिम्मेवारी दिने, प्रमोसन हुने योग्यको काम गरौँ भनेर त्यहाँ शिव खेराले लेखेको किताबमा त्यसरी उत्साह दिएको छ। त्यस कारणले गर्दाखेरि निर्माणको काम प्रकट हुनेछ, अहिले छलौँला त हान्तौँला, गलत रिपोर्ट पनि प्रस्तुत गरौँला। प्रकाशको पुस्तकमा 12 2 पदमा सायद यो पढ्नु उचित हुन्छ होला, त्यहाँ चाहिँ शास्त्री र त्यो फरिसीहरूको अभिप्राय खोतपूर्ण छ भन्ने कुराहरू र उनीहरूको अभिप्राय कस्तो छ भन्ने कुरा देखाउनको लागि प्रभु येशूले त्यहाँ बोल्नुभएको कुरा छ। 12 यो खण्ड म पढ्न उचित ठान्छु। यहाँ यसरी लेखेको छ, चेतावनी र प्रोत्साहन भन्ने हेडलाइनमै छ। यहाँ कसरी लेखेको छ भन्दाखेरि, यसैबीच उहाँ हजारौँको भिड जम्मा भयो, यसैबीच जब हजारौँको भिड जम्मा भयो यहाँसम्म कि एउटाले अर्काले कुल्चन लाग्यो, उहाँले पहिले आफ्ना चेलाहरूलाई भन्न लाग्नुभयो, तिमीहरू फरिसीहरूको खमिरसित देखि होसियार बस, त्यो खमिर तिनीहरूको कपट आचरण हो। तिनीहरूको आचरणको बारेमा, फरिसीहरूको आचरण, लुका 12, हाम्रो आचरण, लुका 12मा लेखेको कुरा यो गर्दैछु। त्यसपछि अर्को कुरा, त्यो आचरणको सम्बन्धमा के भनेको छ भन्दाखेरि, 2 प्रभुले बोल्नुभएको, छोपिएको यस्तो कुनै कुरा छैन जो प्रकट हुने छैन र छिपिएको कुनै कुरा छैन जो थाहा लाग्ने छैन। यसकारण जे तिमीहरूले अँध्यारोमा भनेका छौ त्यो उज्यालोमा सुनिनेछ, गुप्त कोठामा भनेका कुरा घरको धुरीबाट प्रचार हुनेछ। 1-3 त्यो काम प्रकट हुनेछ, हामीले गरेको काम प्रकट हुनेछ, हामीले निर्माण गरेको काम प्रकट हुने भएको कारणले गर्दाखेरि त्यो प्रकट हुँदाखेरि कान रातो हुने गरी, अनुहार रातो हुने गरी बस्नु नपरोस्, हामीले गरेको सेवा चाहिँ गर्व गर्न सक्ने गरी, प्रभु मैले गरेँ, उपहार थाप्नको लागि रिवार्ड थाप्न जाँदाखेरि एकदम छाती फुलाएर जान सक्ने गरी हामीले काम गर्नुपर्छ। किन भन्दाखेरि त्यो दिन प्रकट हुनेछ, लुकाएर लुक्ने कुरा छैन, छिपाएर छिप्ने कुरा छैन, प्रकट नहुने कुरा केही पनि छैन। त्यस कारणले गर्दाखेरि पापको सम्बन्धमा पनि भन्छ, पाप धुरीबाट कराउँछ भनेर, गुप्तमा गरेको काम चाहिँ धुरीबाट कराउँछ भनेर यो यतिकै भनिएको छैन। यस कारणले गर्दाखेरि अन्तिम नतिजालाई याद राखेर हामीले सेवा गर्नुपर्ने, निर्माणको काम गर्नुपर्ने, यो मण्डली निर्माण हामीले कसरी गरिराखेका छौँ, नष्ट हुने सामग्री प्रयोग गर्दैछौँ कि नष्ट नहुने सामग्री प्रयोग गर्दैछौँ, त्यो कुरा चाहिँ हामीले याद गर्नुपर्ने कुराहरू छ। र निर्माणको कामको के छ, निर्माणको कामको परिणाम पनि छ, कन्सिक्वेन्स, त्यसको रिजल्टहरू छ, वेल फिनिस्ड हो कि त्यतिकै चारा तारे मात्रै हो,
त्यो चाहिँ विचार गर्नुपर्ने कुराहरू छ। अनि अर्को कुरा, इनाम पाउने हो कि नोक्सानी भोग्नु पर्ने हो? यहाँ 14 पद 15 पदमा लेखेको कुरा म पढ्न चाहन्छु। यदि कुनै मानिसले त्यस जगमाथि बनाएको काम रहिरह्यो भने त्यसले उसले इनाम पाउनेछ। कतिजना साथीहरू मैले देखेको छु, अहिले भर्खरै मात्रै कतिजना बहिनीहरूले साथीहरूले आफ्नो परीक्षा एकदमै ब्रिलियन्ट डिभिजनसहित होइन एक्सिलेन्सीसहित पास गरेको कुराहरू छ। उनीहरूले यत्तिकै ब्रिलियन्ट हुन सकेको होइन, डिस्टिङसन त्यतिकै ल्याएको होइन। म आफू स्कुल पढ्ने बेलामा पनि एसएलसीसम्म पढ्ने बेलामा पनि म फर्स्ट हुने तरिकाले पढ्थेँ, म र फर्स्ट भएँ पनि। मैले अब यहाँ तपाईँहरूको माझमा उत्साहको लागि भन्दैछु, तर मैले आफैलाई ठुलो देखाउनुको लागि भनेको होइन। हालसालै मात्र कतिजना बहिनीहरूले आफ्नो पढाइमा टप टप ल्याएको कुराहरू छ, मेडिकलको क्षेत्रमा, नर्सिङको क्षेत्रमा, अनि कतिजना भाइहरूले आफ्नो काममा बेस्ट ल्याएको कुराहरू छ। अस्ति मात्रै हाम्रो भाइहरूले फुटसल खेल्दाखेरि यहाँ अस्ति सिल तपाईँले देख्नुभयो नि, त्यो जित्ने तरिकाले खेल्ने हो, जित्ने तरिकाले, र त्यो नतिजा देखेर पढ्ने मान्छेले पढ्न नसक्ने भन्ने होइन। र हामी सेवा गर्नेहरूले पनि इनाम देखेर काम गर्ने कि नोक्सानी भोग्ने गरी काम गर्ने, त्यसको परिणामलाई याद गरेर हामीले सेवा गर्नुपर्छ। अनि यो परिणाम भोग्नको लागि हामी स्वर्ग गइराख्नु पर्दैन, स्वर्गमा पनि पाउनु त पाइन्छ, स्वर्ग गइराख्नु पर्दैन, हरेक कुराको परिणाम यही भोग्न पाउँछ। अनि हरेक अरू धर्महरूले पनि यही कुरा सिकाउँछ, कर्मको फल भनेर भनिन्छ। यस कारणले गर्दाखेरि निर्माणको कामको परिणाम छ, त्यो परिणाम इनाम पाउने गरी गर्ने कि नोक्सानी भोग्नु पर्ने गरी हामीले काम गर्ने, न्याय गर्दाखेरि बिचरा तपाईँ धन्न बाँच्न मात्रै पाउनु भयो भन्ने तरिकाले काम गर्ने, धन्न तपाईँ बाँच्नु भएछ ल, त्यो तरिकाले होइन नि। निर्माणको कामको परिणाम छ, त्यस कारण इनाम पाउने तरिकाले हामीले काम गर्नुपर्नेछ। यस कारण क्वेसन यो छ कि हामी कसरी सेवा गर्दैछौँ, कसरी निर्माण मण्डली निर्माणको काम गर्दैछौँ, इनाम पाउँछौँ कि नोक्सानी पाउँछौँ? र अब यसलाई निष्कर्षमा भन्नुपर्दाखेरि, त्यसकारण मण्डली निर्माण गर्ने हामी सम्पूर्ण विश्वासीहरू जसले जे जे जिम्मेवारी पाएका छन्, कसैले पनि आफूले पाएको दान वरदानलाई, आफूलाई आफूले पाएको कामलाई तुच्छ नठानोस्। हजार माइलको यात्रा कहाँबाट सुरु हुन्छ रे? एक पाइलाबाट सुरु हुन्छ। एकैपटक हजार पाइला सार्न खोज्दाखेरि कहिले पनि त्यो अगाडि बढ्न सक्दैन। यस कारणले गर्दाखेरि मण्डली निर्माण गर्नेहरूले ध्यान यो कुरा ध्यान दिउँ कि हामीले पाएको जिम्मेवारी त दक्षता, यो परमेश्वरको अनुग्रह हो, यो परमेश्वरको अनुग्रहलाई प्रशस्त मात्रामा गरी, यसलाई मल्टिप्लिकेसन हुने गरी त्यो काम गर्नुपर्छ, त्यसमा हामीले ध्यान दिउँ। दोस्रो कुरा, जग सही जगमा काम गरौँ, ख्रिस्ट येशूमाथि खडा भएर काम गरौँ। अन्य डक्ट्रिनहरू, अन्य शिक्षा सिद्धान्तहरू, किसिम किसिमको दर्शनशास्त्रहरू छ, किसिम किसिमको शिक्षाहरू छ, किसिम किसिमको वादहरू छ, किसिम किसिमको नीतिहरू छ, नीतिमा होइन, वादमा होइन, शास्त्रमा होइन, तर ख्रिस्ट येशूमाथि हामीले जग बसाल्छौँ भने, त्यो जगमाथि खडा हुन्छौँ भने हामी कहिले पनि डगमाउनु पर्दैन। तेस्रो कुरा, निर्माण सामग्री सही हुनुपर्छ। संसारको घर एउटा बनाउनुको लागि होइन, आफ्नो दक्षता अनुसार, गच्छेअनुसार कमर्सियल सामानको प्रयोग गर्दैनौँ। एकपटक बजारमा यस्तो दन्दी आएको थियो कि यसरी बङ्ग्याउँदाखेरि मात्र प्ल्याट प्ल्याट भाँचिने खालको कमर्सियल खालको दन्दी, काम गर्नेहरूले कमिसनको लोभमा त्यस्तो किसिमको दन्दी प्रयोग गरेर निर्माण गरेको। गाविसको भवनहरू बनाउँदाखेरि दन्दी प्रयोग गर्नुपर्ने ठाउँमा स्थानीय बाँस प्रयोग गरेर त्यसमाथि ढलान गरेर घर बनाएको कुराहरू छ, कति दिन त्यो लुकेर रहन्छ र कुहिएर जान्छ, त्यसपछि भत्किने बेलामा थाहा हुन्छ यो ठेकेदारले चाहिँ दन्दी होइन रहेछ, काम नलाग्ने बाँस प्रयोग गरेर बनाएको रहेछ। सामान निर्माण सामग्री चाहिँ एकदम क्वालिटीको, बरु एक तला मात्रै किन नहोस्, तर हामी नेपालीहरूको चलन चाहिँ के छ भन्दाखेरि घर बनाउँदाखेरि एकैपटक 5 तला बनाउने अनि कहिले पनि फिनिसिङ हुँदैन, त्यही भुइँ तला पनि फिनिसिङ हुँदैन। धेरै घरहरू मैले त्यसरी देखेको छु, यसलाई अन्यथा रूपमा नलिनु होला, तर जति हामीलाई चाहिन्छ
त्यति चाहिँ सुविधापूर्वक बनाउनु पर्छ बलियो हुने गरी। त्यस कारण जग विचार गरौँ, निर्माण सामग्री विचार गरौँ, अनि बहुमूल्य सामग्रीहरू जुन कुरा केही गरी आग लागि भएछ भने तापनि नाश नहुने तरिकाले अन्तिममा निर्माण गर्नेहरूले परिणामको पनि याद गरौँ। यति कुरा निर्माण, यति कुरा विचार गर्छौँ, यो चारवटा कुरा विचार गर्छौँ भने हामीले कहिले पनि पछुताउनु पर्दैन हाम्रो काममाथि, हामीले गरेको सेवामाथि कहिले पनि पछुताउनु परेन। यहाँ प्रकाश पासेवालले भन्नु, बित्थामा विश्वासी भएछु भनेर भन्न नपर्ने गरी हामीले सेवा गर्नुपर्छ, काम गर्नुपर्छ। यसकारण विचार गर्नुहोस्, मैले यो वचन तपाईँहरूलाई उत्साहको लागि मैले दिँदैछु, कसैलाई न्याय गर्नको लागि मैले गरेको छैन, कसैलाई तितो बनाउनको लागि मैले गरेको छैन। तर कहिलेकाहीँ औषधि खाँदाखेरि तितै खानुपर्छ निको हुने हो भने। यो कुराको लागि परमेश्वरलाई धन्यवाद भएको होस्, यो वचनबाट मण्डलीलाई उत्साह मिलेको होस् र हामीले गरेको कामलाई पुनर्विचार गरेर हामी अगाडि बढ्न सकौँ। वचनमा यति नै राख्छु। हस्, धन्यवाद। सबैलाई जय मसीह।